Shall we begin? Oh, yes. A dream. I like that. Watch. हलिउड एक्सप्लेन नेपाली प्रस्तुत गर्दछ डेथ नोट। मुभीको स्टार्टिङमा हामी लाइट नामको एउटा केटालाई देख्छौँ। ऊ आफ्नो स्कुलको अगाडि बसिरहेको हुन्छ र त्यहाँ एक्कासी मौसम परिवर्तन हुन थाल्छ। त्यहाँ हावा चल्न थाल्छ र सिमसिम पानी पर्न थाल्छ। लाइटको अगाडि आकाशबाट एक्कासी एउटा बुक झर्छ। लाइटले त्यो बुक टिप्छ र आफ्नो ब्यागमा हाल्छ। लाइट स्कुलको भित्र जान्छ र त्यहाँ उसले देख्छ केही केटाहरू मिलेर एउटा स्टुडेन्टलाई बुली गरिरहेको हुन्छ। उसले जब तिनीहरूलाई रोक्न थाल्छ त्यो बुली गर्ने केटाहरूले आएर लाइटलाई एक पञ्च हानिदिन्छ। लाइट त्यो पञ्चले गर्दा लड्छ र उसको ब्यागबाट केही नोटबुकहरू झर्छ। ठ्याक्कै त्यति बेला स्कुलको टिचर त्यहाँ आउँछ र उसले त्यो लाइटको नोटबुकहरू जब चेक गर्छ उसले पाउँछ कि लाइटले अरूको होमवर्कहरू गरेर त्यो नोटबुकमा लिएर आएको हुन्छ, जसकारण त्यो टिचरले लाइटलाई लिएर प्रिन्सिपलबाट जान्छ। प्रिन्सिपलले लाइटलाई पनिस गर्छ र दिएको सजाय यस्तो हुन्छ कि उसलाई एउटा रुममा एक्लै बस्नुपर्ने हुन्छ र जब ऊ एक्लै हुन्छ उसले अघि भर्खर भेटेको बुक निकालेर हेर्न थाल्छ। त्यो बुक हेर्दाखेरि जुगौ जुग पुरानो जस्तो देखिन्छ र त्यसमा धेरै प्रकारका नियमहरू पनि लेखेको हुन्छ। जब उसले त्यो बुक हेरिरहेको हुन्छ त्यहाँहरू बत्तीहरू पिलिक पिलिक गर्न थाल्छ। त्यसपछि लाइटले त्यहाँ एउटा क्रिएचर जस्तो जीव देख्छ जसको जिउमा काँडा हुन्छ र उसको आँखा रातो बलिरहेको हुन्छ। लाइट त्यो कुरा देखेर धेरै नै डराउँछ, तर केही बेरमा उसले थाहा पाउँछ कि त्यो क्रिएचर नभएर एन्जल अफ डेथ यानि कि मृत्युको देवता हुन्छ। मृत्युको देवताले उसलाई भन्छ कि यो बुक एकदमै पावरफुल बुक हो र यो बुक जोसँग हुन्छ उसको मालिक त्यही हुन्छ। यो बुकको पावर यस्तो हुन्छ कि यो बुकको मालिक यानि कि अहिले जो लाइट छ उसले जुन सुकै मान्छेको नाम त्यो बुकमा लेखे पनि त्यो मान्छेको मृत्यु हुन्छ र उसले जसरी मन लाग्छ त्यसरी मार्न सक्छ त्यो बुकमा मान्छेको नाम लेखेर। र अर्को एउटा खास कुरा के हुन्छ भने त्यो बुकमा उसले जसको नाम लेख्छ र जसलाई मार्छ त्यो मान्छेलाई उसले फुल्ली कन्ट्रोलमा पनि लिन सक्छ, तर यो बुकका केही शर्तहरू हुन्छन् जसमा कि उसले जसको नाम लेख्छ त्यो मान्छेको नाम र फेस उसलाई थाहा हुनुपर्छ र हप्तामा एउटा नाम चाहिँ उसले कम्तीमा पनि लेख्नै पर्छ त्यो बुकमा, होइन भने त्यो बुक अरूसँगै जान्छ। लाइटलाई यो कुरा खासै वास्ता लाग्दैन र उसले विश्वास पनि गर्दैन, तर त्यो बुकको परीक्षा लिनका लागि उसले त्यो बुकमा एउटा नाम लेख्छ। त्यो नाम अघि भर्खर स्कुल बाहिर बुली गर्ने केटाकै हुन्छ जसले उसलाई एक पञ्च हानेको हुन्छ। उसले यस्तो लेख्छ कि त्यो केटाको मृत्यु टाउको किचेर होस्। त्यो लेखेको केही बेरमै उसले बाहिर झ्यालबाट त्यो केटालाई हेरिरहेको हुन्छ र एक्कासी एक्सिडेन्ट भएर एउटा सिडीले आएर त्यसको त्यो केटाको टाउको किचाएर मर्छ। त्यो देखेर लाइटको होस पुरै तरिकाले गायब हुन्छ। अब लाइटले यो थाहा पाउँछ कि एन्जल अफले जे जे भनेको थियो उसलाई त्यो सबै सही थियो र एन्जल अफ डेथले उसलाई भन्छ कि यो बुकको हेल्पले तिमी धेरै कुरा गर्न सक्छौ र यदि तिमी यो बुक राख्न चाहँदैनौ भने पनि म यो बुकको मालिक कोही अरूलाई नै बनाइदिन्छु। लाइट त्यहाँदेखि आफ्नो घर जान्छ। उसको घरमा हामी उसको बुवालाई पनि देख्छौँ। उसको बुवा चाहिँ एउटा डिटेक्टिभ हुन्छ, तर उनीहरूको रिलेसन खासै राम्रो हुँदैन किनकि उसको ममको केही समय अगाडि हत्या भएको हुन्छ र उसको ममलाई हत्या गर्ने मान्छे प्रमाणको कमीले गर्दाखेरि बाहिर आजाद घुमिरहेको हुन्छ र लाइटलाई यो लाग्छ कि मेरो ड्याड डिटेक्टिभ भएर पनि मेरो ममको बदला लिन सकेको छैन, जसकारण उनीहरूको रिलेसन खासै राम्रो हुँदैन। लाइटको दिमागमा एउटा आइडिया आउँछ र लाइटले त्यो क्रिमिनलको नाम त्यही डेथ नोटमा लेखिदिन्छ र अर्कोतिर हामी देख्छौँ कि त्यो क्रिमिनल जसले लाइटको ममलाई मारेको हुन्छ ऊ फ्रिली आफ्नो साथीहरूसँग एउटा रेस्टुरेन्टमा पार्टी गरिरहेको हुन्छ, तर लाइटले आफ्नो डेथ नोटमा उसको नाम लेखेको हुनाले त्यो क्रिमिनलको सबैको अगाडि पार्टीकै क्रममा एकदमै पीडादायी मृत्यु हुन्छ र त्यो क्रिमिनलको मृत्युको खबर पाउनु बित्तिकै बाउ छोरा दुवै खुसी हुन्छन् र उनीहरूको रिलेसन पनि सुध्रिन्छ। लाइटको दिमागमा यो कुरा आउँछ कि अब उसले त्यो किताबको सदुपयोग चाहिँ कसरी गर्ने र जब एक दिन लाइट स्कुलमा त्यो किताब हेरिरहेको हुन्छ उसको बेस्ट फ्रेन्ड मिया त्यहाँ आइपुग्छ र उसले मियालाई सबै कुरा त्यो बुकको बारेमा भन्छ, तर मियाले त्यो उसको कुरा खासै पत्याउँदैन, जसकारण लाइटले उसलाई एउटा लाइभ न्युज देखाउँछ र त्यहाँ एउटा क्रिमिनल देखाइरहेको हुन्छ। लाइटले त्यहाँ लेख्छ कि त्यो क्रिमिनललाई एउटा गाडीले हानेर मारिदिन्छ र त्यस्तै हुन्छ। त्यो देखेर मिया पुरै सक हुन्छ र उनीहरू दुईजना मिलेर एउटा प्लान बनाउँछन् जसमा उनीहरूले विश्वभरिकै नराम्रो मान्छे जो जो हुन्छ सबलाई मार्ने काम गर्नुपर्छ भनेर सोच्छ। उनीहरू दुईजना मिलेर इन्टरनेटबाट धेरै क्रिमिनलहरूको लिस्ट निकाल्छन् र अब उनीहरूलाई त्यो क्रिमिनलको फोनमार पनि थाहा छ र नाम पनि थाहा छ। लाइटले आफ्नो लागि एउटा त्यहाँ नाम चुज गर्छ जुन कि किरा हुन्छ। अब एन्जल अफ डेथले भनेअनुसार उसले मार्ने मान्छेलाई फुल्ली कन्ट्रोल गर्न पनि सक्छ, त्यसैले लाइटले अब जुन पनि क्रिमिनललाई मार्छ त्यहाँनिर किरा लेखिदिन्छ जसकारण कि उनीहरू डराओस् र क्राइम गर्न छोडिदियोस्। अब बिस्तारै किराको नाम वर्ल्डभरि फेमस हुन्छ र लाइटहरू यो कुराले ढुक्क हुन्छन् कि जतिसुकै मर्डर गरे पनि उनीहरू कुनै पनि समस्यामा पर्दैनन् किनकि उनीहरूले गरेको मर्डरको प्रमाण कसैसँग पनि हुँदैन। लाइट र मिया यो लाइफमा एकदमै खुसी हुन्छन्, उनीहरूलाई केहीको पनि डर पनि हुँदैन।
धेरै मान्छे उनीहरूको सपोर्टमा पनि हुन्छन्। उनीहरूले 400 भन्दा बढी क्रिमिनलहरूलाई मारिसकेका छन्। तर चाहे राम्रो मान्छेलाई मारोस् या नराम्रो मान्छेलाई, हुन त उनीहरू पनि मर्डरर भइसके, त्यसै कारणले उनीहरूलाई पुलिसहरूले खोजिरहेका हुन्छन्। र यहाँ अब इन्ट्री हुन्छ एउटा डिटेक्टिभको। त्यो डिटेक्टिभ एकदमै इन्टेलिजेन्ट हुन्छ। उसले आफ्नो फेस कहिले पनि अनकभर गर्दैन, यानि कि उसले फेसमा आफ्नो केही न केही लगाएर आफ्नो फेस छोपेकै हुन्छ। अनि त्यो डिटेक्टिभको नाम पनि कसैलाई उसको डिपार्टमेन्टमा पनि थाहा हुँदैन। अब त्यो डिटेक्टिभ जसको नाम एल हुन्छ, लाइट र मिया उसको एन्ट्रीले टेन्सनमा आउँछन्। एलले किरालाई समाउनका लागि लाइटको ड्याडलाई पनि आफ्नो टिममा मिसाउँछ र उसको शङ्काको घेरामा धेरैजना हुन्छन्, जसमा कि लाइट पनि हुन्छ। लाइटले एक दिन आफ्नो ड्याडलाई सोध्छ कि यदि पुलिसहरूले किरालाई समात्यो भने के गर्छ। लाइटको ड्याड भन्नुहुन्छ 50% मान्छेले त उसलाई मार्न भनेर सजेस्ट गर्छ, र 50%ले यो उसले कसरी गरिरहेछ त्यो इन्भेस्टिगेसन गर्न लाउँछ। यो सुनेर लाइट डराउँछ र आफ्नो साथी मियालाई कल गर्छ र हामी अब यो बन्द गर्नुपर्छ भनेर भन्छ। एलले एउटा डिटेक्टिभ लाइटको पछि पनि लाउँछ, तर लाइटले त्यो थाहा पाउँछ र उसले आफूलाई एकदमै नर्मल बिहेभ गरेर देखाउँछ, ताकि उसको बारेमा कसैलाई पनि केही शङ्का नलागोस्। मियालाई यो कुरा मन परेको हुँदैन कि लाइटको यो बुकबाट इन्ट्रेस्ट घटिरहेछ, किनकि उसलाई यो काम गर्न मजा आइरहेको हुन्छ। त्यो लाइटलाई भन्छ कि त्यो सबै डिटेक्टिभ जसले हामीलाई समाउन खोज्दैछ, हामी तिनीहरूको नाम यो नोटबुकमा लेखिदिनुपर्छ, जसकारण उनीहरूको मृत्यु हुन्छ र एल हामीसँग डराउन थाल्छ र यो केस बन्द गरिदिन्छ। लाइटले मियाको यो कुरा नकारिदिन्छ, किनकि उसले त्यो निर्दोष मान्छेहरूलाई मार्न चाहँदैन, उसले खालि क्रिमिनलहरूलाई मात्रै मार्न खोज्छ। तर उनीहरूको मेन प्रब्लम यो हुन्छ कि उनीहरूले न एलको असली नाम थाहा हुन्छ न उसलाई देखेको हुन्छ, जसकारण उनीहरूले एललाई केही पनि गर्न सक्दैन। एलले मिडियामा आएर किरालाई ओपनली च्यालेन्ज गर्छ र सबैको अगाडि आउन भन्छ। भोलिपल्ट त्यो सबै डिटेक्टिभ जसले किरालाई समाउन खोजिरहेको हुन्छ उनीहरू एउटा ठुलो बिल्डिङबाट हाम पालेर सुसाइड गरिन्छ। र यो कुराले लाइट एकदमै सक हुन्छ, किनकि उसले त्यहाँ कसैको नाम लेखेकै हुँदैन। अब किरा जो पब्लिकको नजरमा हिरो थियो, अब उसले राम्रो मान्छेहरूलाई पनि मारेर ऊ पब्लिकको नजरमा पनि भिलेन हुन्छ, किनकि उसले अब जसलाई पनि मार्न सक्छ। यही रिसले लाइट एन्जल अफ डेथबाट जान्छ र उसलाई कराउन थाल्छ। उसलाई सोध्छ कि यो सब किन गरेको, कसले भनेर गरेको। एन्जल अफ डेथ भन्छ कि यो म आफै गर्न सक्दिनँ, त्यहाँ नाम लेखेपछि मात्रै मैले मार्ने हो। लाइटले उसलाई भन्छ कि अबदेखि मैले लेखे बाहेकको नाम उसले मार्यो भने म तिम्रै नाम लेखिदिन्छु भनेर उसलाई कराएर त्यहाँदेखि जान्छ। उता यसले यो कुरा पत्ता लगाउँछ कि किराले त्यो मान्छेलाई मात्रै मार्छ जो मिडियामा आएको हुन्छ। र अब लाइटको ड्याडले एउटा इन्टरभ्यूमा मिडियाहरूको अगाडि किरालाई डाइरेक्ट च्यालेन्ज गर्छ। उसले भन्छ कि निर्दोष मान्छेहरूलाई मार्न छोडिदेऊ, सक्छौ भने मलाई। त्यसपछि एलले यो विचार गर्छ कि अब लाइटको ड्याडलाई त्यो किराले मार्छ कि मार्दैन। त यो न्युज लाइट र उसको बेस्ट फ्रेन्ड मियाले हेरिरहेको हुन्छ र मियाले उसलाई भन्छ कि तिमी यो किताबमा आफ्नो ड्याडको नाम पनि लेख्दियो, जसकारण लाइट त्यहाँनिर रिसाउँछ र त्यहाँनिर उसले भन्छ कि म मेरो बाउलाई कसरी मार्न सक्छु। त्यसपछि लाइट आफ्नो घर जान्छ। किराले लाइटको ड्याडलाई नमारेपछि एललाई जुन शङ्का थियो लाइटप्रति, त्यो पुरै विश्वासमा बदलिन्छ कि उही नै किरा हो भनेर, र ऊ लाइटलाई भेट्न जान्छ। लाइटलाई धेरै क्वेसन सोध्छ, तर लाइटले उसको क्वेसनहरूको केही एन्सर दिँदैन। उसले लाइटको अगाडि आफ्नो फेस पनि रिभिल गर्छ, तर लाइटले उसको कुनै पनि कुरा खासै वास्ता गर्दैन। अब लाइटले एलको अनुहार देखेको थियो, तर उसको नाम अझै पनि उसलाई थाहा हुँदैन। उसले गएर मियासँग कुरा गर्छ। मियाले भन्छ कि एलको त्यो साथी जो सधैँ उहीसँगै हुन्छ, उसलाई सायद एलको बारेमा थाहा होला। र लाइट र मियाले यो कुरा डिसाइड गर्छ कि अब उनीहरूले एलको साथीको मद्दतले एलको नाम पत्ता लगाउँछ। उनीहरूले अब यो प्लान गर्छन् कि अब उनीहरूले एलको साथीको नाम त्यो डेथ नोटमा लेखेर उसलाई कन्ट्रोल गरेर एलको नाम पत्ता लगाउने र त्यसपछि त्यो पेपर जलाइदिने, जसकारण उसको मृत्यु नहोस्। यहाँ हामी थपाउँछौँ कि डेथ नोटको अर्को पनि एउटा नियम छ, यानि कि जसको नाम डेथ नोटमा लेख्यो र त्यो पेपर जलाइदियो त्यो मान्छे मर्दैन। तर एन्जल अफ डेथले लाइटलाई भन्छ कि यो काम एकचोटि मात्रै हुन्छ, यानि कि एकचोटि मात्रै पेपर जलाउन पाउँछ, त्यसपछि पाउँदैन। र उनीहरू त्यही डिसाइड गर्छन् र त्यो पुलिस अफिसरको नाम लेखिदिन्छन्। त्यसपछि जब लाइटले पुलिस अफिसरलाई एलको ओरिजिनल नाम सोध्छ, उसले भन्छ कि उसलाई पनि एलको रियल नाम थाहा छैन। तर उसले लाइटलाई यो भन्छ कि एल एउटा एकाडेमीमा जान्थ्यो जहाँ उसको असली नाम हुनसक्छ डकुमेन्ट्सहरूमा। लाइटले त्यो अफिसरलाई तुरन्त एकाडेमीमा गएर एलको असली नाम पत्ता लगाउन लाउँछ र त्यो अफिसर पनि त्यसै गर्छ। उता एललाई पनि यो कुरा थाहा पाउँछ कि उसको साथी मिसिङ छ र उसलाई शङ्का लाइटमाथि नै लाग्छ। ऊ सिधा लाइटको घर जान्छ र लाइटको ड्याडलाई भन्छ कि तपाईँको छोरा नै असली किरा हो। तर बिना प्रमाणको कसैले पनि यो विश्वास गर्दैन कि ऊ किरा हो, र उसको ड्याडले पनि त्यो विश्वास गर्दैन। एलले उसको पुरै घर छान्छ, तर त्यहाँ केही पाउँदैन, किनकि त्यो बुक पनि लाइटले आफ्नो साथी मियाको घर पठाइदिइसकेको हुन्छ। एल त्यसपछि त्यहाँदेखि निस्केर जान्छ। लाइटलाई त्यो अफिसरको फोन आउँछ जसले एलको नाम पत्ता लगाउन गएको थियो। त्यो अफिसरसँग धेरै टाइम बचेको हुँदैन। लाइटले त्यो अफिसरको पेज जलाउनलाई भनेर खोज्छ, तर उसले त्यहाँ त्यो पेज पाउँदैन।
त्यो अफिसरले लाइटलाई एलको रियल नाम भन्नै आँटेको हुन्छ कि उसको टाइम सकेर ऊ मर्छ। भोलिपल्ट जब एउटा पार्टीमा लाइट र मिया डान्स गरिरहेको हुन्छ, त्यो डान्स गर्ने क्रममा मियाले लाइटलाई एउटा साँचो कुरा रिभिल गर्छ कि त्यो अफिसरको पेज उसैले त्यहाँदेखि च्यातेर लिएर गएको हुन्छ, र जुन पुलिस अफिसरहरूले सुसाइड गर्यो तिनीहरूको नाम पनि उसैले त्यो बुकमा लेखेको। त्यसपछि उसले एललाई भन्छ कि मैले तिम्रो नाम पनि त्यो बुकमा लेखिदिइसकेँ, यदि तिमीले त्यो बुक मलाई दियो भने म त्यो पेज निकालेर जलाइदिन्छु। यहाँ उसले लेखेको हुन्छ कि लाइटको मृत्यु आधी रातमा मुटु धड्किन बन्द भएर हुन्छ। कुतिर जब एललाई आफ्नो साथीको मृत्युको खबर पाउँछ, उसले डाइरेक्ट लाइटलाई समाउन भनेर जान्छ, र उसले उसलाई खेदाएर एक ठाउँमा समाइसकेको हुन्छ। उसले एउटा मान्छेलाई हेल्प पनि माग्छ, यो किरा हो यसलाई समाउनमा मेरो हेल्प गर भनेर, तर त्यो मान्छेले उल्टै एललाई हानेर बेहोस बनाइन्छ किनकि त्यो मान्छे किराको सपोर्टर हुन्छ। लाइटले मियालाई पनि आफूसँग लिएर एलसँग बच्न भनेर भाग्छ, र उनीहरू एउटा रोटेपिङमा पुग्छन् र त्यहाँ पस्छन्। रोटेपिङ घुमेर उनीहरू माथि पुग्छन् र लाइटले मियालाई सोध्छ कि यदि तिमी मलाई माया गर्छौ भने तिमी यो बुक टच पनि गर्ने छैनौ। तर मियाले त्यो बुक लाइटबाट खोज्छ। एलले भन्छ कि तिमीले धेरै ठुलो गल्ती गरिसक्यौ किनकि मैले यसमा तिम्रो नाम पनि लेखेको छु, र दुवै त्यसपछि माथिबाट एकैचोटि तल खस्न थाल्छ। मिया तल खस्ने बित्तिकै मर्छ, तर लाइट पानीमा झर्छ र ऊ कुमामा पुग्छ। हामीहरू हल्का फ्ल्यासब्याकमा जान्छौँ र जब उनीहरू दुईजना झरिरहेको हुन्छ, त्यति बेला त्यो किताबबाट एउटा पेपर निस्केर आगोमा गएर जल्छ, र त्यो पेपरमा लाइटको नाम लेखेको हुन्छ किनकि लाइटले पहिल्यै मियाको नाम त्यहाँ लेखिसकेको हुन्छ। र उसले यो लेख्छ कि यदि मियाले यो बुक मसँग खोस्यो भने मियाको मृत्यु हुन्छ, र यो मेरो नाम लेखेको पेपर आगोमा गएर खस्छ, सेम लेखे जस्तो हुन थाल्छ। उसलाई पानीबाट एउटा नराम्रो डक्टरले निकाल्छ र एउटा सुई लगाएर कोमामा पुर्याइदिन्छ। त्यसपछि त्यो डक्टर पनि मर्छ। वास्तवमा यहाँ लाइटले अलि अगाडि नै यो सबै लेखिसकेको हुन्छ र त्यहाँ धेरै क्रिमिनलहरूको नाम पनि लेखेर छोडिदिएको हुन्छ, जसकारण ऊ कोमामा हुँदा पनि क्रिमिनलहरूको मृत्यु भइ नै रहन्छ। उता एललाई डिपार्टमेन्टले सस्पेन्ड गरिदिन्छ। एलले अन्तिम पटक मियाको रुमको खोजतलास गर्छ र त्यहाँ उसले एउटा पेपर भेट्छ जसमा उसको साथीको नाम र अरू सबै डिटेक्टिभ जसले सुसाइड गरे उनीहरू सबैको नाम हुन्छ। त्यसकारण सबै मर्डरको नाम मियामाथि जान्छ र लाइट कोमामा भएको कारणले एलले उसलाई शङ्का गर्न छोडिदिन्छ। त्यसपछि हामी देख्छौँ एउटा मान्छेले लाइटको बुक ल्याएर लाइटलाई दिन्छ र ऊ त्यहाँदेखि जान्छ। त्यसपछि लाइटलाई होस आउँछ र यो मुभी यहीँ एन्ड हुन्छ। आशा गर्छु कि तपाईँलाई यो मुभी एक्सप्लेनेसन राम्रो लाग्यो होला, र यदि राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। धन्यवाद।